Asper Bada, our family, our members, our team, our family, 1 week ko lagi, holiday trip liera. I'm in Scotland, ma. I go at the 3 days by goes, as a meeting 24 July 2018. Ra as I the store one at home, ma pugera. Sanzama bas bas nagalagi banera yo Loch Ness mein thoma ayeko chhau ani yo Loch Ness dekhi pani ajhai Loch Ness ko tyo town dekhi pani ajhai karib 5 mile tada chai hamile yo cottage book gareka thiyau ai cottage esto cha yo cottage chai yo bato ekdam kachhi bato bara yo ukalo ukalo आउनु पर्ने र हामी चाहिँ कटेज मा आएर गाडी पार्क गरेर अहिले हामी भित्र प्रवेश गरिसकेका छौं र यो कटेज को ओरिफरि जंगल छ यो जंगल ले निकै यो कटेज लाई निकै सुन्दर बनाएको छ अथवा यो जंगल को बीच मा कटेज हुँदा र यहाँ बास बस्दा को मजा अलि छुट्टै नै हुने रहेछ भन्ने महसुस भइरहेको छ अहिले गाडी पार्क यसरी गर्यौ र अहिले बत्ती बलिसकेको छ भित्र हाम्रो मेम्बर्स फ्यामिली मेम्बर्सहरु आफ्नै ढंगमा बिजी हुनुहुन्छ उहाँहरु र म तपाईहरुलाई त्यहाँ पनि लग्न चाहन्छु यो यताबाट हामी एन्ट्री इन्ट्रान्स यहाँ छ म प्रवेश गरे भित्र रायले मा सीधे यो कटेज को भित्र मैले प्रवेश गर्दै गर्दा सबैभन्दा पहिले ढोकाबाट छिर्ने बित्तिकै डाइनिङ टेबल आयो डाइनिङ टेबलमा हाम्रो सामानहरू यहाँ छन् हामीले सर्पष्ट राखेका छौँ किनभने बिजी हुनु परेको साँझ छ अरू यतापट्टि किचन छ यो किचनमा अहिले मम्मी र भाइ बिजी हुनुहुन्छ र यतापट्टि यता प्रवेश गर्दा यसको राइट साइडतिर चाहिँ बेडरुमहरू छन् यहाँदेखि पनि देख्न सकिन्छ यो चाहिँ ऐना भयो अनि यहाँदेखि जाँदा जाँदै यहाँ टोइलेट छ टोइलेट निकै ब्युटिफुल्ली फर्निस छ सरी फर्निस छ यहाँनिर यतापट्टि रुम यहाँ चाहिँ यो डबल बेड छ यहाँनिर सायद यो रुममा चाहिँ भाइको झोलाहरू यहाँ छ यहाँ भाइ सुत्नेछ र त्यस पछाडि अलिकति अगाडि म बढेँ भने यहाँनिर आउँछ राइट साइडमा यहाँ पनि डबल बेड छ डबल बेड मात्र छैन साइडमा यसरी ऐना अनि एउटा दराज पनि राखिदिएको छ भनेदेखि बाहिर हेर्दा जङ्गल देखिन्छ अहिले हामी आएको बाटो र सबै अर्को रुम छ यहाँ लेफ्ट साइडमा रुम छ यहाँ चाहिँ डबल बेड छ डबल बेडको एउटा डबल बेड छ यहाँनिर अनि यतापट्टि मम्मीहरूले मम्मी र बुवाको लगेज यहाँ छ दराज छ यहाँनिर होइन तर यतापट्टि पनि छ यता मैले देखेको छैन यहाँ चाहिँ अट्याच बाथरुम रहेछ त्यहाँनिर र म यता गएँ भने सिधै गएँ भने म यहाँ आउँछु यस पछाडि यसको सिधा म आएछु भने यहाँ सिटिङ रुम छ यहाँ टिभी चाहिँ अन नै छ तर यहाँ के भइरहेको छ भाइले त्यहाँ गरिरहेको थियो तर पर्खिसँग ऊ बिजी हुनु पऱ्यो र यतापट्टि सोफाहरू सोफामा बुवा हुनुहुन्छ ल्यापटपमा बुवाले के गरिदिनु सम्भवतः बिहान हामीले जति पनि फोटोग्राफ्सहरू लियौँ त्यसको केही गर्दै हुनुहुन्छ अहिले म बुवाकोमा आउँछु र पहिले म यता जान्छु किचनमा मम्मी बिजी यहाँ छ अर्को
मेरो सोल्टिनी यो फुटाउँदै छ कसको लागि थियो बाउको लागि ओके गुड ल बस बियोस हुन्छ मम्मी आजु के पकाउनु हुन्छ तरकारी खाना पकाउने छु आ के को तरकारी हो यो यो कोको तरकारी कोक फुड करी बनाउँदै हुन्छ हो कोक करी अब कति मिनेट पछाडि चाहिँ रेडी हुन्छ मम्मी अब 10 minutes was ready. Okay, after 10 minutes, very delicious food items. Yes. I'm like wrapped up on so. Okay, and you say very. Why do you think that you say, hey, your fish go butter? Fish go butter for the air. So you might even try very. So, you know, give up very. Give up very. Banda, I'm busy by the air. By the air, sir. Thank you very much. This month, by the way, I'm going to come to the air. अनि यता मेरो सोल्टी नि हेलो सोल्टी नि के गर्दै हुनुहुन्छ खुर्सानी डल्ले खुर्सानी है ओके ल अलमोस्ट अलमोस्ट हाम्रो किचनमा चाहिँ खाना रेडी भइसकेको छ भेरी मिठो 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 चिजहरू कतिखेर खाउँ भन्ने लागिरहेछ मम्मी थ्याङ्क यू भेरी मच फर प्रिपरेसन एन्ड द किचन आइटम्स ल जान्छु म यता अब किचनतिर जान्छु के अरे सिटिङ रुमतिर जान्छु बुवा सन्चै हुनुहुन्छ एकदम के गर्दै हुनुहुन्छ अहिले यो तपाईँको टेबलमा ल्यापटप छ मोबाइल छ अहिले एकदम घोत्ली गर्नुभएको छ अहिले हामी लकनेसमा हाम्रो होलिडे कटेज छ यहाँदेखि अघि बिहान माथि टोइस टुर जाँदाखेरि र स्टुलको टुर को फोटोग्राफ र भिडियोहरू म चेक गर्दैछु कस्तो आएछ भनेर आज किस्मत थियो फोटोग्राफर चाहिँ कस्तो खिचेछ भनेर चेक गर्दैछु हामी 9 बजे हिँड्यौँ किनभने 3 घन्टाको बाटो थियो स्टुलमा पुग्नुलाई चाहिँ 12 बजेतिर 10 बजेतिर हामी सरी त्यो एउटा लामो पुल थियो अनि एकदमै सुन्दर भिलेज त्यहाँ सी फुड खानु पुग्यो ब्रेकफास्टको लागि चाहिँ त्यहाँदेखि फेरि 12 बजे माथि पुगेको थियौँ गुड थ्याङ्क यू अनि जे होस् 12 बजे त्यहाँ अम्बलिए पनि हामी 12 बजे माथि स्टुलमा पुग्यौँ तर स्टुलको कोर्स पनि 2-3 घन्टा माथि जानलाई अब 1 घन्टा जति माथि टपमा आधी घन्टा जति फेरि जान झर्न 1 घन्टा गर्दाखेरि एबाउट 3 घन्टा बितायो उकालो ओह्रालो अनि भिजिटरहरू धेरै कार पार्किङ पनि अलिकति त्यति इनफ नभएको हुनाले खोज्नुपर्ने अनि फर्केर आउँदा चाहिँ हामी बाटोमा अलिक राम्रो ठाउँमा चिया कफीहरू खाँदै फर्क्यौँ अति नै रमाइलो सबभन्दा चाहिँ वेदर अति नै राम्रो थियो गर्दाखेरि आजको होलिडे राम्रो बितेको छ अनि हजुर विशेष गरी जब हामी माथि हाइएस्ट भ्यू पोइन्टमा पुग्यो अनि तल समुद्रको लेकहरूको अनि स्कटल्यान्डको धेरै नर्थ वेस्टको भागहरू धेरै देखियो अनि तिनीहरू र माथि रकहरूको अब एबाउट कति मिलियन 65-55 मिलियन वर्ष अगाडि त्यो ढुङ्गाको ढुङ्गाहरू चाहिँ फर्मअप भएको जुन चाहिँ अहिले फोटो मात्रै देखिन्छ अति नै समुद्रको र त्यो रकहरूको कम्बिनेसनले हेर्दाखेरि अति नै मनमोहक अनि आफूलाई पनि बिर्सिने खालको अनि लक्कीली हामी त्यहाँ पुगेको अब यो ठाउँ चाहिँ अब आइल अफ स्काई हो मेन ठुलो ठाउँको नाम चाहिँ किस्मतले पत्ता लगाएर हामी आएका छौँ अनि मलाई कस्तो लाग्छ भने झन्नै मिस गरिएको रहेछ यस्तो रमाइलो यति राम्रो ठाउँ जस आज पुगियो खुसी लागेको छ यो एउटा संसारले घुम्ने ठाउँ रहेछ भन्ने कुरा आजको भिजिटरहरूले पनि जनाउँछ एबाउट 1000 भिजिटर्सहरूले नै त्यो डाँडा चढेको जस्तो लाग्छ मलाई एप्रोक्सिमेटली किनभने हामी 12 बजे पुग्दाखेरि मान्छेहरू अघि नै ताती लागेर माथिदेखि फर्किँदै पनि थियो जाँदै पनि थियो अनि हामी 12, 1, 2, 3, 4, 5 बजेतिर झर्दा पनि त्यत्तिकै नै फेरि मान्छेहरू जाँदै नै थियो गर्दाखेरि अनि कार पार्किङको स्टेट हेर्दा पनि
यो चाहिँ संसारले चिनेको ठाउँ अनि वान अफ द बेस्ट भिजिटर्स लोकेसन इन स्कटल्यान्ड गर्दाखेरि यो एउटा हाम्रो होलिडे फ्यामिली होलिडेको म चाहिँ अविस्मरणीय क्षण नै भन्नुपर्छ अनि अरू साथीहरूलाई पनि म यो ठाउँ चाहिँ होलिडे प्लान गर्नुहुन्छ भने स्कटल्यान्डमा चाहिँ यो ठाउँमा पुगेर जानुहोस् भन्न चाहन्छु धन्यवाद थ्याङ्क यू